पावर्ड बाय उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र बजार मा उपलब्ध छ। Rise and shine, everyone. Namaste. I am Shreya Karki, and welcome to brand new episode of Chia Gov. Aaj ekdam hasi rakhum ani despachi khushi bhai rakhum jasto lagirachha malai. Saturday ho, bihan uthnu parecha, tesko dukha chutai cha, tara masanga aaja yesto guest hununcha jasle chai chia jastai mitho geet ani mood fresh pani geet gaera haina malai ta purai entertain garaununcha ra आई होप यहाँलाई पनि एन्टरटेन गराउनुहुन्छ होला भनेर म आज गेस्टलाई बोलाउँछु। बट बिफोर द्याट लेट्स गो फर अ चिया ब्रेक। वेलकम ब्याक आफ्टर द्याट चिया ब्रेक। सो मैले यहाँलाई भनिहालेँ आज मसँग एकदमै मिठो र मुड फ्रेस पार्ने सिङ्गर हुनुहुन्छ। तर मलाई चाहिँ उहाँ यो दुईवटा शब्दले एड्रेस गर्नु भन्दाखेरि पनि मलाई चाहिँ उहाँलाई चाहिँ सिङ्गिङ डिभा अ पावरफुल सिङ्गर जसले चाहिँ आवाजद्वारा कसैको मन सिधै छोएर होइन पुरै एकछिनसम्म रन नहुने गरी त्यो गीतलाई वाउ भन्न मन लाग्ने गरी उहाँले यसरी गाउनुहुन्छ होइन। सो आई एम एक्साइटेड टु इन्भाइट हर हामीसँग हाम्रो चिया गफमा। सो यस वी हेभ नेपाल आइडल सिजन 3 विनर सजा चौलागाई। वेलकम टु द सो। नमस्ते। नमस्ते। थ्याङ्क यू सो मच। प्लस तपाईँ मैले भन्न छुट्याएँ होइन, प्लस एकदमै मैले अहिलेसम्म भेटेको धेरै मान्छे मध्येमा होइन मलाई एकदमै हम्बल लागेको मान्छे। थ्याङ्क यू। थ्याङ्क यू। सो यस्तै सधैँ भइराख्नु होला, तपाईँको यो एकदमै राम्रो खुबी हो। थ्याङ्क यू। सो हामी चिया राख्छौँ पहिला अनि गफ गर्छौँ है त। ओके। सो तपाईँ मर्निङ पर्सन हो कि होइन सजाजी? म त्यति मर्निङ पर्सन चाहिँ होइन, म चाहिँ नाइट पर्सन हो। सो प्राय जे काम पनि राति नै गर्न प्रिफर गर्नुहुन्छ पहिलेदेखि कि बिस्तारै गाउने बानी भएपछि? पहिलेदेखि नै, पहिले अलि राति लेट नाइटसम्म बस्ने अनि बिहान चाहिँ अलिक ढिलो उठ्ने त्यस्तो खालको बिहेभियर छ मेरो। ढिला उठेर पनि तपाईँले आफ्नो दिन चाहिँ कसरी सुरुवात गर्नुहुन्छ? नर्मली उठ्ने बित्तिकै अब त्यही त हो नि, नर्मल पहिला सुरु उठ्यो, फ्रेस भयो अनि त्यसपछि के काम छ त्यही काम अनुसार सेड्युल मिलायो हिँड्यो है। हजुर। सो बिहान बिहान प्राय सिङ्गर चाहिँ रियाज गर्ने यिनीहरू छ, तपाईँले कतिको टाइम आफूलाई चाहिँ रियाजको लागि छुट्याउनु भएको छ? अब बिहानै त उठिँदैन। हजुर। अनि म त्यति रियाज पनि गर्दिनँ, पहिला पहिला पनि गरिदिन्थेँ, अहिले पनि गर्दिनँ। अनि कामहरू छ भने चाहिँ उठेर वार्मअपहरू गर्छु त्यति। मैले के मैले नोटिस गरिरहेको थिएँ तपाईँलाई पहिलेदेखि तपाईँको जर्नीलाई नेपाल आइडलमा होइन, तपाईँ बोल्दाखेरि कस्तो सफ्ट, कस्तो सालिन, कस्तो स्विट सुनिनुहुन्छ। हजुर। एन्ड वेन यु सिङ नि कस्तो कम्प्लिट फरक मान्छे आए जस्तो फिल हुने के स्टेजमा हुन्छ नि, मलाई त कस्तो बेला बेलामा कस्तो अचम्म लाग्थ्यो कि लाइक वाट इज दिस भनेर जस्तो लाग्थ्यो। फेरि प्लस तपाईँ आफै सेल्फ ट्रेन्ड त्यस्तो साह्रो त्यो भोइसलाई हुन्छ नि कसरी चाहिँ चेन्ज गर्न सक्नुहुन्छ तपाईँले कि यो चेन्ज भन्दा पनि यो हुने स्वाभाविक नै हो, प्राय सिङ्गर सबैमा यस्तो नै हुन्छ जस्तो लाग्छ मलाई। हो, म तपाईँको फरक लाग्छ। थ्याङ्क यू। हजुर। सो तपाईँलाई प्राय मान्छेले चाहिँ नेपाल आइडलको जर्नीबाट नै चिन्नुहुन्छ, तपाईँलाई उहाँबाट त्यहाँबाट नै देख्नु भएको छ प्रायले। तर त्योभन्दा अगाडि तपाईँको अर्को एउटा पहिचान छ र अर्को एउटा काम थियो एज अ पर्फर्मर, तपाईँले चाहिँ आफ्नो एउटा ब्यान्डसँग काम गर्नुहुन्थ्यो द लोडिङ भनेर होइन। सो यो द लोडिङ ब्यान्डसँग तपाईँको चाहिँ आबद्ध कसरी हुनुभयो, यो ब्यान्डसँग कसरी जोडिनु पुग्नुभयो, कसरी फर्म भयो होल ब्यान्ड? यो चाहिँ स्टोरी सुनाउनु पर्दाखेरि योभन्दा 7 वर्ष अगाडिदेखि फर्म गरेको ब्यान्ड हो। कति मेम्बर्सहरू चेन्ज भयो होइन, तर हामी फर्म गर्ने मान्छे म स्कुलदेखिको साथी हो क्या हामी। हजुर। अनि उहाँले फर्म गर्दाखेरि म नि त्यसमा आबद्ध भएँ किनकि मलाई नि सिङ्गिङमा इन्ट्रेस्ट थियो, प्लस अब सिङ्गिङमा इन्ट्रेस्ट हुँदाहुँदै अब सिङ्गिङबाट इन्कम पनि हुन थाल्यो अनि त्यो कुराले गरेर द लोडिङमा आबद्ध भइयो। यसरी नै अहिलेसम्म छु, अहिलेसम्म नै फर्मर भोकलिस्ट नै छु ब्यान्डको है। हजुर। त्यही त यो साथीसाथी मिलेर फर्म भएको एउटा ग्रुप थियो। सो स्टार्टिङमा तपाईँहरूको ब्यान्डको चाहिँ उद्देश्य के थियो, कसरी तपाईँले काम गर्ने सोचिरहनु भएको थियो? हाम्रो चाहिँ इस्टाब्लिस हुँदाखेरि चाहिँ त्यस्तो केही पनि त्यो हुन्छ नि यस्तो गर्छु भन्ने केही पनि थिएन, नर्मल हामीले गिग गरिरहेको थियौँ। अनि हाम्रो चाहिँ फ्युचरमा चाहिँ केही गर्ने होइन प्लान चाहिँ थियो, तर अब भन्ने बित्तिकै सजिलो हुँदैन नि त केही चिज पनि, अनि कति कुरा आइडिया पनि हुँदैन, कति कुरा एक्सपिरियन्स पनि भए हुँदैन, अनि त्यही भएर हामीले चाहिँ गिग्समै सीमित भइरहेको थियौँ बिफोर आइडल। आइडल पछि चाहिँ अहिले चाहिँ अब बिस्तारो रफ्तार
बढ्दैछ हजुर बिस्तारा सो द लोडिङ नाम चाहिँ कसरी चाहिँ क्रिएट भएको यो खास यसको मिनिङ चाहिँ तपाईँले के राख्नुभएको खासमा मिनिङ भन्दा हामीले त्यतिखेर अब हामी सानो हुँदाखेरि मिनिङ सोचेरै चाहिँ केही पनि राखेको होइन यो नाम होइन हामीले अब मेम्बर्स चेन्ज भइसकेपछि अब चाहिँ हाम्रो ब्यान्डको नाम पनि चेन्ज गर्नुपर्छ भनेर नत्र पहिला चाहिँ द फ्लेभर्स थियो हाम्रो नाम होइन अनि हामीले चेन्ज गर्दाखेरि चाहिँ द लोडिङ हाम्रो गिटारिस्टले छान्नुभएको नाम हो अनि हामी सबैजनाले हुन्छ ठिक छ भनेर राख्या हो अहिले आएर बुझ्दाखेरि चाहिँ द लोडिङ भनेको चाहिँ बिस्तारो लोड हुने होइन अब अड्किने भन्दा पनि बिस्तारो बढ्ने त्यस्तो खालको हो कि जस्तो लाग्छ आई डोन्ट नो मिनिङ त्यस्तै नै भइरहेछ अहिले तपाईँको ब्यान्डमा कतिजना मेम्बर हुनुहुन्छ हामी चाहिँ अहिले ब्यान्डमा टोटल 5 म्युजिसियन भोकलिस्ट तपाईँ 6 हजुर सो अहिलेसम्म त्यो ब्यान्डको जुन आफ्टर चेन्ज भएपछि द लोडिङ भएपछिको जति पनि टिम हुन्छ अहिले पनि त्यही टिमै हुनुहुन्छ हाम्रो द लोडिङ हुँदाखेरिको हामी 3 थियौँ अक्वेस्टिक बजाउँथ्यौँ अहिले चाहिँ लाइभ बजाउँछौँ सो अहिले चाहिँ दुईजना मेम्बर थपिनु भएको छ सो अब कुरा गरौँ नेपाल आइडल जर्नीको बारेमा होइन बिकज त्यो कुरा नगरिकन त अब रमाइलो भएन होइन सो यहाँ नेपाल आइडलको जुन अडिसनमा जानुभयो नि तपाईँ पहिलेदेखि नै प्लानिङ थियो तपाईँको कि म चाहिँ यो वर्षको आइडलमा चाहिँ म पार्टिसिपेट गर्छु भनेर अथवा एकदमै इजी हुन्छ नि दिमागमा आयो नि त्यसपछि गयो टाइपको थियो त्यो चिज चाहिँ सिजन 1 आउँदाखेरि चाहिँ प्लानिङ नै थियो होइन सिजन 1 आउँदाखेरि चाहिँ जानुपर्छ भन्ने जस्तो थियो गएको पनि थिएँ भएको थिएन त्यतिखेर चाहिँ अनि सिजन 3 आइपुग्दासम्म चाहिँ त्यस्तो इन्ट्रेस्ट मलाई त्यतिखेर चाहिँ थिएन म बाहिरको लागि ट्राई गरिरहेको थिएँ मैले प्रत्येकचोटि भनिरहेको हुन्छु यो कुरा चाहिँ बाहिरको लागि ट्राई गरिरहेको थिएँ भएन अनि यता पनि सिजन 3 आयो अनि म्युजिसियन ब्यान्ड मेम्बरहरूले पनि ट्राई गर नि त अब यता भएन भने उता भएन भने यता भने जस्तो कुरा गर्नुभयो अनि ट्राई गरेको थिएँ तर योपालि चाहिँ धेरै नै भयो मैले सोचेअनुसार चाहिँ जे कुरा पनि बिना आश गरेर होइन गऱ्यो भने चाहिँ पुरा हुने रहेछ क्या त्यो त हो त्यस्तै तपाईँको जर्नी हेर्दा चाहिँ तपाईँलाई चाहिँ त्यस्तो लाग्छ केही कुरा आश नगर हजुर सो ब्यान्ड मेम्बरबाट चाहिँ तपाईँले चाहिँ अडिसनमा जान्छु होइन जान्छु भन्दा किनभने तपाईँ त अब ब्यान्डको त एउटा मेन मान्छे मेन भोकलिस्ट नै तपाईँ हुनुहुन्छ होइन सो एउटा भोकलिस्ट नै लोडिङ ब्यान्डले चाहिँ सर्टेन टाइमको लागि छोड्नु पर्दाखेरि चाहिँ केही अब्जेक्सन थियो टिमबाट कि उहाँहरूले एकदम सपोर्ट गर्नु तपाईँलाई अब्जेक्सन त केही पनि थिएन किनकि सबैजना एकदमै म्युजिकमा एकदमै लागि पर्नु भएको मान्छेहरू हुनुहुन्छ सबैजना अनि त्यस्तो अब्जेक्सन मलाई केही पनि भएन जस्ट इजी नै भयो अनि मैले पनि अब आइडलमा होस्टेलहरू बस्दाखेरि गाह्रो भइरहेछ भने अब लिस्टहरू नयाँ खोजेर गर्नु भनेको अनि उहाँहरूले ट्राई पनि गर्नुभएछ होइन अनि चित्त बुझेन छ अनि गर्नु भएन तपाईँ नै मलाई नै अब मलाई नै प्रिफर गर्नु त्यही त बिकज उहाँहरूको पनि त अब अर्निङको स्रोत नै थियो त्यो चिज ब्यान्ड होइन त्यो त अब केही समयको लागि बन्दै भयो भनौँ तर अहिले जसरी ब्याक भयो त्यसो त अब राम्रै छ सो अब हामी एउटा क्लिप हेरौँ अनि हामी बाँकी अफ कन्टिन्यू गरौँ है त यो यति पार्ट कस्तो चलाएको थियो कि सोसियल मिडियामा त्यो टाइममा सबैजनाले सेयर गर्नु थिएन कमै यो गीतलाई फिमेलको आवाजमा सुनिन्छ र कमै नै यसरी राम्रो सुनिन्छ भनेर हामीले त्यो बेला महसुस गरेका थियौँ होइन जब एउटा फिमेलले यो गीतलाई यसरी ल्याए त वाउ यो त फिमेल भोइस पनि कस्तो जाँदो रहेछ जस्तो लाग्यो क्या मलाई सो यो गीत होइन हामीलाई हाम्रो अडियन्सले फेरि सुन्न खोजिराख्नु भएको छ होइन सो प्लिज थोरै गाइदिनुहोस् न यही गीत ल यो गीत तपाईँहरू सबैजनाको लागि हजुर थोरै गल्ती भए पनि माफ गर्नु होला तिमी नै हो मलाई माया गर्ने तिमी नै हो खुसी दिने तिमी नै हौ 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 हेर मलाई समाउ यो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो यो सम्बन्ध पश्चाताप छैन कुनै यहाँ
खुशी छौ हामी छौ जहाँ भन्नेले भनोस् गरोस् हाम्रो बारे कुरा जति जे छ मेरो तिमी नै हो. थ्याङ्क यू. वाओ, कस्तो एकछिन म हरास त भयो कि प्रायः कस्तो हुन्छ नि गीतमा हुन्छ नि तपाईँ यसरी डुबेर तपाईँ गाइदिनुहुन्छ नि लाइक तपाईँ आफ्नै एउटा वर्ल्ड क्रिएट गर्नुहुन्छ गीत गाउँदाखेरि त्यो वर्ल्डमा हामी पस्तरेछौँ कि तपाईँले गाउँदाखेरि कस्तो रमाइलो लाग्ने. सो अडिसनमा यही गीत चाहिँ कसरी छान्न पुग्नुभयो तपाईँले? खासमा हामीले गीत गर्दाखेरि ब्यान्डमा यो गीत चाहिँ एकदम ब्यान्डको मेम्बरहरू सबले मन पराउनुहुन्थ्यो अनि उहाँहरूलाई मैले गाएको एकदम मन पर्थ्यो क्या यो गीत चाहिँ. अनि सङ सेलेक्ट गर्दाखेरि सबैलाई सोद्धाखेरि सबैको मुखबाट वाइ नट सबिन राई कसैले ट्राई गर्दैन तिमी ट्राई गर न त भन्नुभयो अनि मैले यही गीत छाने अनि बुम. त्यही त कस्तो बुम मात्रै होइन कि त धुम धुम नै भयो हाम्रो मनमा. मलाई नि त्यस्तै भएको थियो कस्तो त्यो मैले भने नि तपाईँले गाउँदाखेरि एउटा अर्कै वर्ल्ड क्रिएट गर्नुहुन्छ नि हामी त्यो वर्ल्डमा पुग्दो रहेछौँ कि तपाईँले गाउँदाखेरि तपाईँलाई सुन्दाखेरि कस्तो रमाइलो लाग्यो. सो अब ओभरअल होइन नेपाल आइडलको जर्नी तपाईँलाई कस्तो हुन्छ भने गीत गाउने वाइज तपाईँको ग्रोथ धेरै भयो किनभने तपाईँले एउटा ठाउँमा काम गरिरहनु भएको थियो तर त्यहाँ अब धेरैजना कम्पिटिसन हरेकजना मान्छेले केही न केही सिकाइराख्ने होइन केही न केही भइराख्ने एट द सेम टाइम प्रेसर पनि उत्तिकै भोटिङको कुरा होइन त्यसपछि जजेसको कमेन्ट त्यसपछि पब्लिकको कमेन्ट होइन यो त रियालिटी सो भएर त कमेन्ट्स त अब व्यापक नै आउँथ्यो होइन. सो यो सबै कुरा चाहिँ त्यो बेलामा तपाईँले कसरी ह्यान्डल गर्नुभयो? त्यो बेलामा चाहिँ कम्पिटिसनमा भएर होला है मैले त्यति यादै गर्दिनँ थिएँ त्यस्तो कुराहरू चाहिँ. म चाहिँ एकदमै पर्फर्मेन्समा ध्यान दिन्थेँ अलिकति हुन्छ नि अब एट द एन्ड अफ द डे त्यो त कम्पिटिसन हो केही न केही त गर्नै पर्छ भनेर म चाहिँ त्यति ध्यान दिँदिनँ थिएँ त्यस्तो कुराहरू चाहिँ. त्यो तपाईँहरू नेपाल आइडलको जर्नीमा हस्टेलमा जसरी बस्नुहुन्थ्यो नि तपाईँको लाइफस्टाइल चाहिँ त्यहाँ कस्तो थियो? एकदमै इजी गोइङ हुन्थ्यो कि अलिकति गाह्रो थियो तपाईँलाई आफ्नो घर याद आएर? होइन त्यस्तो मलाई चाहिँ त्यस्तो थिएन एकदम इजी इजी गोइङ एकदमै इजी भयो किनकि अब मम्मी बाबासँगै हुनुहुन्थ्यो त्यतिखेर अनि त्यति त्यो होमसिक भन्ने कुरा चाहिँ भएन मलाई चाहिँ. सो आफूमा चेन्जेस चाहिँ नेपाल आइडल अगाडि र नेपाल आइडल पछाडि के के पाउनु भएको छ? टाइटल विनर बाहेक यस्तो नेपाल आइडल हुनुभन्दा अगाडि त्यही मैले सधैँ भन्ने कुरा अलिकति धेरैले चिन्नुहुन्थ्यो होइन पहिला चिन्नुहुन्नथ्यो कमैले चिन्नुहुन्थ्यो अहिले अलि धेरैले चिन्नुहुन्छ. अनि अर्को कुरा चाहिँ अलिक प्याच प्याच भनिदिन्थेँ क्या जे कुरा पनि प्याच प्याच बोल्ने अलिक बेसी थियो डाइरेक्ट भन्ने कुराहरू त्यस्तोहरू बेसी थियो अलिअलि कम भएको छ अहिले चाहिँ सोचेर बोल्छु सोचेर विचार गर्छु पहिला सुरु सोच्नु पऱ्यो नि पऱ्यो पनि. सो यो सोच्नु पर्छ भन्ने कुरा चाहिँ तपाईँलाई कति रियलाइज भयो? कस्तो भने अब एकदम स्ट्रेट फरवर्ड हुँदाखेरि चाहिँ कति कुराहरू घाटा पनि हुँदो रहेछ क्या कति कुरा त राम्रो पनि गर्दो रहेछ तर कति कुरा चाहिँ एकदमै घाटा पनि गर्दो रहेछ त्यही भएर बिस्तारै सिक्दैछु. तपाईँलाई हेरिराख्नु मन लाग्ने सुनिराख्नु मन लाग्ने भइरहेको एकछिन त मलाई कस्तो रियलाइजेसन नभएको तपाईँ अगाडि हुनुहुन्छ भनेर बिकज तपाईँलाई होइन तपाईँको जर्नी कस्तो थियो भने कोभिड पनि थियो किन चाहिँ मलाई यो जर्नी अझै तपाईँको चाहिँ यादगार पछिसम्म हुन्छ जस्तो लाग्छ भने एउटा कोभिडको टाइममा पनि हेल्थ त प्रब्लम हुन्छ नै हुन्छ होइन त्यो सबै चिजलाई सम्झेर गीतै गाएर त्यो हुन्छ नि त्यो एउटा रियालिटीसम्म अडिक हुनु भनेको त एकदम बिग डिल हो नि त कस्तो गाह्रो हुन्थ्यो जस्तो लाग्छ कि मलाई यसो सम्झायो त्यो टाइममा तपाईँलाई त्यो जुन फिनालमा त कोभिडको केसहरू पनि आयो होइन तपाईँलाई त्यतिखेर केही लाग्यो कि जितेको मात्रै खुसी भइरहेको थियो? अब खुसी पनि थियो दुःख पनि थियो किनकि खुसी चाहिँ अब त्यो टाइटल जित्नु भनेको सानो कुरा आयो होइन त्यो एकदमै ठुलो कुरा थियो मेरो लागि. अनि दुःख चाहिँ कसरी भयो भन्दाखेरि जुन अगाडिको सिजनको दाइदीहरूले गर्न पाउनु भएको थियो त्यस्तो चाहिँ गर्न पाएन होइन लाइभ मासमा त्यो विनर अनाउन्स हुँदाखेरिको छुट्टै हुन्थ्यो होला सायद त्यो चाहिँ गर्न पाएन त्यति हो सायद भएको कारणले यसको साटो पनि तपाईँले के ठुलो उपहार राखिरहनु भएको छ होला स्टोरमा होइन. सो त्यसपछि त अब तपाईँको जुन एक्चुअल प्रमोसन हुने टाइममा कोभिडको ठुलो टाइम रह्यो होइन कोभिडले धेरै असर गर्यो हामीलाई होइन. सो यो टाइममा चाहिँ तपाईँलाई चाहिँ म अर्को वर्ष अथवा योभन्दा अगाडि गाइदियो भए हुने रहेछ जस्तो लाग्यो? नो त्यस्तो चाहिँ मलाई केही पनि लागेन. अब त्यो त कसैले पनि सोचेको हुँदैन कतिखेर समयमा के हुन्छ भनेर होइन
त्यही भएर मलाई त्यस्तो केही पनि लागेको थिएन. आइ एम ग्रेटफुल फर द्याट. है त्यो जुन जर्नीमा नि आफूलाई त्यो कोभिड छ भनेपछि त्यो मेन्टली पनि कोभिड छ मलाई लाग्यो, खोक्दाखेरि पनि ला हो कि, अनि अलिकति रुगा लाग्दा पनि हो कि भन्दा थियो. फेरि त्यो सिजन ठ्याक्क सबैजनालाई रुगा खोकी लाग्ने सिजन थियो नि त एकदमै. अनि तपाईँलाई चाहिँ त्यो होल जर्नीमा कहिले पनि त्यो रुगा खोकीहरू लागेर त्यस्तो गाह्रो भयो कि? रुगा खोकी त अब त्यो त के भन्छ पेवा नै हो भने जस्तो होइन, लाग्न चाहिँ लागेको थियो तर कोभिड नै चाहिँ थिएन. त्यस्तो हुँदा हुँदैन तपाईँले जस्ट पर्फर्म गर्नु भइरहेको थियो? अब पर्फर्म त अब सबैले गर्नै पऱ्यो नि होइन, त्यही स्टेजमा पुगिसकेपछि सो मस्ट गो अन. त्यही त यो कुरा चाहिँ कस्तो राम्रो लाग्यो. कतिजनाले आफ्नो आफ्नो स्टोरिजहरूमा चाहिँ बढी हाइलाइट चाहिँ त्यो एउटा पेनफुल पार्ट हुन्छ नि, तपाईँलाई चाहिँ त्यो पेनफुल पार्ट ठिकै छ सबैलाई भइरहेछ. मलाई चाहिँ एकदमै राम्रो कन्फिडेन्स रहेछ क्या तपाईँ आफूमा. मलाई चाहिँ यो जर्नी एकदमै रमाइलो लागेको, मलाई त्यस्तो केही पनि छैन क्या बिहान पछाडि फर्केर हेर्दाखेरि होइन, दुःख लाग्ने केही पनि छैन. एकदमै खुसी लागेको दिन चाहिँ नेपाल आइडलमा कहिले थियो? नेपाल आइडलमा जितेकै दिन होला सायद. एक्सपेक्ट गर्नुभएको थियो म जित्छु भनेर कि जित्छु नै भनेर जानुभएको थियो कि सिक्छु भनेर जानुभएको थियो खास त्यहाँ? अब त्यहाँ अनेस्टली भन्नुपर्दाखेरि चाहिँ त्यहाँ जतिजना पनि आउनुहुन्छ सबैजनाले त्यही टाइटलकै लागि आउने हो होइन, जित्छु नै भनेर आउँछ. तर अब भाग्यवश होइन, कहिलेकाहीँ स्वरले साथ दिँदैन, कहिलेकाहीँ अब समयले साथ दिँदैन होइन, तर मलाई चाहिँ योपालि सबैले साथ दियो है, त्यही त हजुरहरूले साथ दिनुभयो. सो हामी त तपाईँको गीतमै त्यो हुन्छ नि मग्न भएर रमाउन थालिरहेको थियौँ होइन. सो हामीलाई पनि तपाईँ एकदमै डिजर्भिङ तपाईँ नै होस् लागेको थियो नि. प्लस कस्तो हुन्थ्यो भने तपाईँले गीत गाउँदाखेरि मैले अघि नै भनिरहेको थिएँ नि, कस्तो त्यो केही चिज तपाईँको तान्थ्यो कि त्यो अडा हुन्छ त्यो गीतले अथवा केहीले, मेबी बिकज तपाईँलाई त्यो आफूले गाइरहेको चिजसँग एकदम लगाव भएर पनि होला होइन, एकदमै मनपर्थ्यो. र स्पेसली होइन मैले यो जर्नीको कुरा गर्दाखेरि चाहिँ नचाहेको होइन तिमीलाई, यो गीत चाहिँ मैले मिस गर्नुहुन्न जस्तो लाग्छ कि, बिकज तपाईँले त्यो गाउँदाखेरि अर्को बुम भएको थियो कि सोसियल मिडियामा. सो यो गीत चाहिँ तपाईँले आफै छान्नु भएको थियो कि दिनुभएको थियो? मेरो चाहिँ जति पनि गीत छ मैले आइडलमा गाएको, मैले चाहिँ पर्सनल्ली कहिले पनि छानिनँ गीतहरू होइन. मैले गीत छान्ने बेलामा चाहिँ मैले ब्यान्ड मेम्बरसँग डिस्कस गर्थेँ होइन, हाम्रो ड्रमर हुनुहुन्छ उहाँसँग एकदमै डिस्कस गर्थेँ. अनि डिस्कस गरिसकेपछि अब मेरो स्वरमा मलाई के सुट हुन्छ मलाई त्यति थाहा हुँदैन थियो. अनि मेरो ब्यान्ड मेम्बरले भनेको कुरा चाहिँ म फेरि आँखा चिम्लेर विश्वास गर्छु क्या. अनि उहाँहरूले भनेको गीत जुन गीत दिनुहुन्छ ल यो पालि यो गर्ने है त, अर्को पालिलाई उहाँहरूले छानिसक्नुहुन्थ्यो क्या यो पालि यो गर्ने, त्यसरी जान्थेँ म चाहिँ. सो तपाईँको बेस्ट क्रिटिक्स र बेस्ट सपोर्टर नै तपाईँको ब्यान्ड मेम्बर. एकदमै सपोर्टर पनि हो, क्रिटिक्स पनि एकदम हजुरले भने जस्तै एकदमै क्रिटिक्स हो क्या. अब सो हेरेर कतिलाई मन परिरहेको हुन्थ्यो होइन, कतिले राम्रो भनिरहनु भएको हुन्थ्यो, तर मेरो ब्यान्ड मेम्बरले चाहिँ पोइन्ट आउट गरेर हुन्थ्यो क्या त्यहाँ, यहाँ चाहिँ यस्तो गर्नुपर्ने थियो यस्तो भयो किन, यस्तो राम्ररी गीत सुनेन कि तिमीले किन, यस्तो भयो माइन्ड डिस्ट्र्याक्ट भइरहेछ कि, त्यस्तो कुराहरू धेरै भन्नुहुन्थ्यो. त्यसलाई राम्रो टिम भएको फाइदा चाहिँ तपाईँको बेस्ट क्वालिटी उहाँलाई थाहा हुन्छ र कसरी निकाल्ने पनि उहाँलाई थाहा हुन्छ. एकदमै एकदमै. सो एउटा भनेको नेपाल आइडलको होल सिजन चाहिँ तपाईँको ब्यान्ड मेम्बरको चाहिँ ठुलो हात रहेछ एउटा सपोर्ट सिस्टम एकदमै. सो आफ्टर तपाईँ नेपाल आइडल भएर फर्किनु भयो आफ्नो ब्यान्डमा सबैजना कस्तो हुनुहुन्थ्यो, खुसी हुनुहुन्थ्यो कि कस्तो रियाक्सन दिइरहनु भएको थियो, एक्सपेक्टै गर्नुभएको थियो उहाँले तपाईँ जित्नु हुन्छ भनेर कि उहाँहरूलाई पनि अनएक्सपेक्टेड थियो? उहाँहरूलाई त अब माथि माथि पुग्दै गएपछि त अब जित्छ भन्ने जस्तो लाग्थ्यो अरे. अनि मैले जितिसकेपछि चाहिँ उहाँहरूलाई खुसी सँगसँगै डर पनि थियो क्या, एकदमै मनमा डर. के कुरामा डर भयो भन्दाखेरि हामी चाहिँ पहिला अकोस्टिक गरिरहेको, अब लाइभमा छिर्नुपर्छ, अब जितिसकेपछि त अकोस्टिक गरेर मात्र भएन, लाइभमा छिर्नुपर्छ, अब त्यो कुराको लागि धेरै मेहनत गर्नुपर्ने हुन्छ. अनि सर्ट टाइममा नै त्यो कुरा पुरा हुन गाह्रो हुन्छ क्या. सो त्यो कुरा चाहिँ अलिकति डराउनु पनि भएको थियो एकदमै. हाम्रो चाहिँ ब्यान्डमा कस्तो डबल खुसी भएको थियो क्या, मैले जित्ने दिनभन्दा ठ्याक्कै एक दिन अगाडि हाम्रो गिटारिस्टको छोरा जन्मेको क्या, अनि दुईजनाको सेलिब्रेसन एकैचोटि पराएको थियो क्या हाम्रो. यो त पछिसम्म याद भयो, एक दिन पछि मैले जितेको थिएँ, यो त हिस्ट्री नै है, जहिले यादगार हुन्छ जे भए पनि याद हुन्छ. बर्थडे आयो कि मैले जितेको दिन आयो भने जस्तो हुन्छ. त्यही त. सो नचाहेको होइन तिमीलाई पनि थोरै हाम्रो दर्शकको लागि गुनगुनाइदिनुहोस् न. हस् हस् थोरै हजुर सबैजनाको लागि. नचाहेको हैन तिमीलाई, म चाहन्ते जुनी जुनी भरिला. नचाहेको हैन तिमीलाई,
आफ्टर नेपाल आइडल मात्र रियलाइज भयो कि म एकदम राम्रो पर्फर्मर पनि रहेछु भनेर कि पहिले थाहा थियो तपाईँलाई? मलाई चाहिँ पहिल्यैदेखि नै थाहा थियो. म एकदमै त्यो रेस्टुरेन्टहरूमा गीत गाउँदाखेरि पनि मलाई एकदमै मान्छेहरूलाई नचाउनु मनपर्ने होइन, अनि पुरै मान्छेहरूलाई जोसाउन मनपर्ने, म पनि जोसिने मान्छेहरूलाई जोसाउने त्यस्तो खालको थिएँ. मलाई चाहिँ पहिल्यैदेखि नै थाहा थियो यो चाहिँ एउटा मसँग छ. त्यही भएर त्यो तपाईँसँग त्यो पर्फर्मेन्सको आइडिया भएर होला तपाईँ त्यो स्टेजलाई राम्रोसँगले क्यारी गर्नुहुन्थ्यो कि त्यो एउटा एक्सपिरियन्स चाहिँ तपाईँलाई दियो त्यो कुरा चाहिँ होइन, प्लस पोइन्ट भयो. सो यो गीत तपाईँको हालसालै रिलिज भएको गीत हो होइन, रिभ्यूहरू पनि यसको फिडब्याकहरू रेस्पोन्सहरू एकदमै राम्रो आइरहेको छ. यसको यो प्रोजेक्ट चाहिँ यहाँसँग कसरी आइपुग्यो? यो प्रोजेक्ट चाहिँ मैले आइडल जितिसकेपछि हाम्रो साई पिक्चर्स साईरामबाट उहाँहरूले राख्नुभएको थियो प्रस्ताव हाम्रो शङ्कर इस्माइल सरको थ्रुबाट, अनि मैले पनि वाइ नट नयाँ कुरा ट्राई गरौँ न त भनेर अनि उहाँहरूसँग कन्ट्र्याक्टमा बसेको थिएँ. आउन बाँकी नै छ, अझै एल्बम नै छ. यो चाहिँ एल्बमको एउटा गीत फाल्नुभएको हो उहाँहरूले, एल्बम नै छ. अझै तपाईँको अझै अर्को 7-8 आउनै बाँकी छ. हजुर, ओके. सो यो गीत चाहिँ होइन रेकर्ड गर्दाखेरि अब कस्तो हुन्छ नि तपाईँलाई रेकर्डिङको प्रपर एउटा आइडिया चाहिँ कहिलेदेखि भयो, गीत यसरी रेकर्ड हुँदो रहेछ भनेर चाहिँ? रेकर्डिङ आइडल पछि नै भनौँ न होइन, आइडलभन्दा अगाडि त म स्टुडियो गएको थिइनँ. आइडल पछि नै भयो सबै कुरा, मलाई एक्सपिरियन्स आइडल पछि नै भयो. जस्तो रेकर्ड रुममा गाउँदाखेरि स्टेजमा गाइरहेको मान्छे रेकर्ड रुममा जाँदाखेरि कस्तो अलि लेस रमाइलो फिल हुँदो रहेछ कि झन् एक्साइटिङ हुँदो रहेछ? एक्साइटिङ भन्दाखेरि पनि कन्सियस बेसी, म चाहिँ अलिक कन्सियस ओभर कन्सियस भएको थिएँ सुरु सुरुमा, अहिले पनि हुन्छु कन्सियस चाहिँ. त्यही हो, त्यो कन्सियस चाहिँ आफू बिगार्छु किन त्यो मान्छेहरू देख्ने बानी भएर कि के कस्तो भन्दा त्यो रेकर्डिङ गर्ने बानी नभएर पहिला पहिला रेकर्डिङ गरेको थिएन नि त, अनि त्यही भएर अहिले चाहिँ युज हुनुहुन्छ. रेकर्डिङको टाइममा अहिलेसम्म हुन्छ नि एकदमै यादगार रहेको तपाईँको क्षण, कुनै पनि अब आइसकेको गीत अथवा आउन लागेको गीत जुनैको भए पनि एउटा मेमोरी छ? रेकर्डिङको टाइममा मलाई यादगार रहेको गीत भनेको चाहिँ मेरो आफ्नै गीत होइन, हजार यात्रा भन्ने भर्खरै रिलिज भएको छ. त्यो पनि लिरिकल भिडियो फालेको छौँ. त्यो चाहिँ त्यो रेकर्ड गर्दाखेरि चाहिँ हाम्रो जुन कोभिड दाईकोमा गरेको मैले वज्र क्रिएसनमा गरेको त्यो रेकर्ड चाहिँ, त्यो रेकर्ड गर्दाखेरि चाहिँ दाईले नै कस्तो हुन्छ नि अलि रेस्ट गर भन्नुभएको थियो क्या. त्यो गीतलाई हामीले एकदमै मिहिनेत गरेका थियौँ, अनि भोकल वाइज पनि भोकल पर्फर्मेन्स पनि एकदमै बढी मिहिनेत गरेको गीत हो क्या मैले त्यो. अनि हाम्रो रेकर्डिस्ट दाईले अलि मिहिनेत अलि हुन्छ नि रेस्ट गर, एकछिन रेस्ट गर भन्नुहुन्थ्यो. अनि मैले चाहिँ होइन, अब रेकर्ड भइसकेपछि किन स्टप गर्ने, बरु सकाउँ अनि रेस्ट गरौँ भन्थे. दाईले चाहिँ कस्तो टेन्सन गर्नुहुन्थ्यो क्या, त्यो चाहिँ एकदम याद छ मलाई. ओके, सो यो जुन अहिले तपाईँले भर्खरै हामीले हेऱ्यौँ यो गीत पनि होइन, कस्तो भने मलाई चाहिँ नेपाली टिपिकल नेपाली लिरिक्स अनि यहाँको त्यो बोल्ड आवाज कस्तो युनिक अनि राम्रो फ्लेभर आएको छ, अनि मान्छेहरूले पनि प्रायः रुचाउनु भएको पनि कुरा यही छ होइन. आफूलाई यो गीत आउँदाखेरि लागेको थियो यो गीत सुन्दाखेरि यतिकै राम्रो सुनिन्छ भनेर कि आफ्नो एक्सपेक्टेसन के थियो? अनेस्टली भन्नुपर्दा मेरो एक्सपेक्टेसन चाहिँ अलि अझै हाई थियो, तर त्यो मिट हुन चाहिँ सकेको छैन, तर पनि ठिक छ, एकदम खुसी नै छु. आफ्नो पनि बेस्ट क्रिटिक्स र बेस्ट सपोर्टर आफै नै हो भने जस्तो रहेछ नि. मान्छेले आफ्नो नराम्रो कुरा कमै देख्नुहुन्छ नि, तपाईँ चाहिँ देख्नु हुँदो रहेछ कि हामीले चाहिँ फिलै गरेको छैन. त्यो यस्तो राम्रो लाग्थ्यो मलाई गीत. यो पनि हाम्रो अडियन्सको लागि गाइदिनुहोस् न थोरै, म आज गाएको गाई गन्दाउने हो. दिनेर आउँछ घुमी फेरि आउँदैन जोबन फेरि, आँखैमा लाउने गाजालु दन्तैमा लाउने बिरी, दिनेर आउँछ घुमी फेरि आउँदैन जोबन फेरि, हे आउँदैन जोबन फेरि. थ्याङ्क यू. कस्तो रमाइलो सुनिन्छ जे गाए नि, रमाइलो सुनिन्छ होला. तपाईँ न्युज कहिले गाउनु भएको छ? न्युजलाई पनि न्युजलाई गायो भने तपाईँ राम्रै गाउनुहुन्छ होला. खै अब गरेछ एक दिन ट्राई गर्नुपर्छ नि, भेटेर पुरै लेखेर ल्याइदिन्छु होइन, तपाईँ गीत गाइदिनु त्यसको. अब यो त भइहाल्यो तपाईँको, अब तपाईँको रेकर्डिङहरू ब्याक टु ब्याक भइरहेको छ, तपाईँले सोचिरहनु भएको काममा अहिले सोचेको एउटा आफूले ड्रिम गरेको यात्रामा हिँडिराख्नु भएको छ होइन. सिङ्गिङ चाहिँ यहाँको लागि पर्सनली चाहिँ के हो? मेरो
भन्नुपर्दाखेरि सबै कुरा हो होइन, मेरो सबै थोक हो यो, किनकि यो भएन भने त म नै रहँदिनँ होला सायद, यो चिज भएन भने त मेरो अस्तित्व नै रहँदैन होला. सो मेरो लागि चाहिँ सबै थोक, सबै थोक. यस्तो मिठो गाउने मान्छे अगाडि भएर मस्ट वेलकम. मैले चाहिँ थ्याङ्क यू भन्नुपर्ने हो, यस्तो आजको मर्निङ यसो म्युजिकल एउटा साधना गरे जस्तो फिल भइरहेको छ कि मलाई, बिकज तपाईँको त्यो हामीले त तपाईँको एउटा पर्फर्मेन्स मात्रै देखाएको छ तर तपाईँको बिसाइडको जर्नी, तपाईँको आफ्नो पर्सनल फिलिङ अनि आफ्टर नेपाल आइडल जति पनि चिजहरू भइरहेको छ यसको बारेमा त सुन्न पाइरहेको छ नि त. सो एकदमै रमाइलो लागिरहेको छ. सो अबको आगामी दिनमा चाहिँ यहाँको प्लानिङहरू के छ? अब आफ्नै ब्यान्डसँग चाहिँ आबद्ध भएर धेरै धेरै प्रोजेक्ट निकाल्ने छ कि होइन, अब अरूसँग पनि कोलाब गर्न यहाँ रेडी हुनुहुन्छ कि कस्तो छ? अरू गीतहरू पनि गाइरहेको हुन्छु, बाहिरबाट आएको गीतहरू पनि, म एकदमै चुजी छु त्यही कारणले होला सायद गीतहरू धेरै आउँदैन, तर अरूको पनि गरिरहेको हुन्छु, कोलाबहरू पनि गर्छु होला सायद फर द फ्युचरमा, अनि ब्यान्डसँग त छँदैछ. अब चाहिँ कस्तो खालको प्रोजेक्टमा चाहिँ यहाँलाई काम गर्न मन छ? अब यस्तो खालको गीत चाहिँ होइन अथवा यस्तो चिज भयो चाहिँ, किनभने आर्टिस्टलाई चाहिँ जहिले पनि कामको लोभ हुन्छ अरे कि, यस्तो खालको काम पाइदिनुहुन्थ्यो उस्तो खालको काम पाइदिनुहुन्थ्यो, होइन यहाँलाई चाहिँ के छ? मलाई चाहिँ कस्तो भन्दाखेरि यस्तो खाले काम उस्तो खाले काम भन्दाखेरि पनि त्यो गीत गाउँदा मेरो भोइसलाई पनि जस्टिस होस्, त्यो गीतलाई मैले पनि जस्टिस दिन सकौँ, त्यो गीतको भाव बुझ्न सकेर गाउँ, त्यो जे मन लागि गर्न मन लाग्दैन त्यही हो. अब राम्रो प्रोजेक्टहरू आयो भने त गरिहाल्छु, मेरो मलाई सुट हुने जस्तो लाग्यो भने म गरिहाल्छु. मलाई सुट हुने जस्तो गीत छ भने चाहिँ त्यो मान्छेले मलाई दिन लागेको छैन भने पनि दाइ मलाई दिनु पऱ्यो भन्छु, मलाई चित्त बुझेको छैन भने चाहिँ ठिक छ. सो अब एउटा सिङ्गर त भइयो होइन, गीत पनि राम्रो छ, तर यसलाई बजारमा ल्याउनु र इक्वल्ली त्यसको मार्केटिङ गर्नु अर्को एउटा च्यालेन्जिङ पार्ट हो होइन. हजुर, यहाँलाई चाहिँ पर्सनली के लाग्छ किनभने बिकज काम जति नै राम्रो भए पनि एट द एन्ड अफ द डे हामीले ट्रेन्डिङमा हेऱ्यो भने चाहिँ अरू अरू नै चिज आइरहेको हुन्छ ओभर द टाइम होइन, र आफ्नो क्रिएसन एउटा आफ्नो गीत राम्रो गीत चाहिँ कति टाइममा चाहिँ पछाडि परे जस्तो फिल हुन्छ. त यहाँलाई पर्सनली के लाग्छ यो ट्रेन्डिङ ट्रेन्डिङ भन्ने कुराहरू जति पनि अहिले आइरहेको छ ट्रेन्डिङको नाममा जे पनि आइराख्ने, यसले चाहिँ हाम्रो सङ्गीत क्षेत्रलाई असर गराएको छ? कति असर पनि गरिरहेछ, कति असर गरे पनि छैन, एटलिस्ट ट्रेन्डिङमा त पर्छ नि त, पहिला जस्तो छैन. अनि कति कुराहरू चाहिँ राम्रो चिजहरू चाहिँ यसरी नै पछाडि पर्छ जस्तो नि लाग्छ, किनकि अब हामी चाहिँ के सोच्छौँ भने राम्रो कुरालाई प्रमोसन गर्नु पर्दैन, राम्रो कुरा आफै स्ट्यान्ड आउट भएर निस्किन्छ भनेर सोच्छौँ, तर रियल लाइफमा चाहिँ त्यो हुँदैन रहेछ होइन. जे चिजलाई पनि प्रमोसन गर्नै पर्ने रहेछ, मार्केटिङ गर्नै पर्ने रहेछ, त्यो गरेन भने चाहिँ राम्रो होस् नराम्रो होस्, नराम्रो त त्यतिकै पनि भइहाल्यो, राम्रो कुरा पनि पछि पर्दो रहेछ, यो चाहिँ मैले फिल गरेको कुरा हो. अनि कति मिहिनेत गरेर गीत निकाल्छौँ होइन, गीत बनाउन सजिलो छैन, कति मिहिनेत लाग्छ, कति हुन्छ नि अब कति थोकलाई याद गर्नुपर्ने हुन्छ. अब हाम्रो त झन् ग्रुपमा गरेको भएर ग्रुपको सबैको इनर्जी त्यहीँ गएको हुन्छ. सो अलिकति मार्केटिङमा चाहिँ पछि परिरहेको छु, तर आई विल डु द्याट. सो अब त्यसमा पनि तपाईँ चाहिँ विचार गर्दै हुनुहुन्छ, याद गर्दै हुनुहुन्छ. सो ओभर द टाइम होइन, यहाँ जस्तै गरेर पर्फर्म गर्ने पर्फर्मरहरूले पनि अब एउटा सिङ्गर सिङ्गरको चाहिँ एउटा सिङ्गिङको यात्रालाई चाहिँ अलिकति अगाडिपल्ट इन्जोय गर्ने अथवा यो कुरालाई चाहिँ हेर्ने धेरैजनाको इच्छा होला तपाईँको प्लेटफर्ममा तपाईँको ठाउँमा पुगेर होइन. सो अहिलेको समयमा नि एउटा नर्मल ब्यान्डबाट गाइरहेको मान्छे एउटा सिङ्गर हुनलाई कतिको टाइम लाग्दो रहेछ, अथवा त्यो फेज कस्तो हुँदो रहेछ आफूलाई कुनै सहज भयो अथवा असहज भयो आफू पहिले पर्फर्मर भएर? कस्तो हुन्छ भने कोही कोही चाहिँ अब ब्यान्डमा गर्दाखेरि गर्दा गर्दै नै होइन आफ्नो एल्बमहरू निकाल्ने, अब जस्तै टनक्कै धेरै नै ब्यान्डहरू हुनुहुन्छ क्या, गर्ने हो भने पनि नामहरू भन्ने हो भने पनि उहाँहरूले चाहिँ अलरेडी नै यो के भन्छ रियालिटी सोजहरूमा नगएर आफ्नो गीतहरू निकालेर त्यसरी पनि जानुभएको छ, त्यो वे पनि राम्रै हो. अनि कतिले चाहिँ अब म जस्तै भोकलिस्टहरू रियालिटी सोमा गएर अहिले त झन् ब्यान्ड च्याम्पियन आएको छ होइन, ब्यान्ड च्याम्पियनको थ्रुबाट त्यसरी जान सक्नुहुन्छ. सो आफूलाई भाग्यले जता डराउँछ त्यतै जाने होला सायद, मलाई चाहिँ त्यस्तो लाग्छ. ओके, सो तपाईँले अहिलेको टाइममा यहाँ अब आफै पनि काम धेरै गराउनु भएको छ, फ्रिलान्सिङ काम गर्नुभएको छ, ब्यान्डसँग काम गर्नु छ, आफूले पर्सनली कहिले पनि होइन यस्तो नेपोटिजम फेभरिजम भन्ने चिजहरू तपाईँले आफूले केही फिल गर्नुभएको छ यहाँ? त्यो त इन्डस्ट्रीमा भइहाल्छ नि होइन, त्यो त जुनसुकै इन्डस्ट्रीमा पनि हुन्छ, जे चिजमा पनि हुन्छ क्या. सो मलाई चाहिँ त्यो केही फरक पर्दैन, किनकि म पहिलेदेखि आफै स्ट्रगल गरेर आएको मान्छे हो, जरैदेखि नै आफै
बलियो हुँदै गएको मान्छे हो सो मलाई फरक पर्दैन जे यो कुरा भए पनि तपाईँलाई चाहिँ पर्सनली असर गर्दैन असर गर्दैन म त्यो सोच्दिनँ कहिलेकाहीँ चाहिँ दिमागमा हिट गर्छ होइन कस्तो मैले किन गर्न सकिरहेको छैन भने जस्तो लाग्छ तर फेरि केही न केही नयाँको लागि केही न केही राम्रोको लागि नै यो भइरहेछ भनेर सोच्छु अनि आफ्नो बाटो लाग्छ ओके सो अहिलेको टाइममा होइन अब पहिला पहिला त अब कति धेरै गाह्रो छ एउटा सिङ्गिङमा आफ्नो करियर बनाउन यताउता भन्नु थियो तर अहिले ओभर टाइम त्यो कुरा कति सहज देखेको छ एकदम अनि तर पनि कति कुरा अझै नि गाह्रो होला बिइङ अ सिङ्गर आफूमै होइन अहिलेको टाइममा एकदम च्यालेन्जिङ कुरा एउटा सिङ्गरको लागि चाहिँ के छ जस्तो लाग्छ यो इन्डस्ट्रीमा च्यालेन्जिङ भनेकै पहिलो सुरु त एउटा नेपोटिजम भइहाल्यो अनि अर्को कुरा चाहिँ सबैलाई रिजाउन एकदमै गाह्रो रहेछ सबैको चित्त बुझाउन सबैको आफ्नो आफ्नो सोच्ने ढङ्ग हुन्छ आफ्नो आफ्नो सोच्ने तरिका हुन्छ आफ्नो आफ्नो हेर्ने दृष्टिकोण हुन्छ होइन त्योसँग म्याच गर्नलाई चाहिँ एकदम गाह्रो हुने रहेछ फेरि यहाँ त केही कुरा अहिले सक्दिनँ गर्दिनँ भन्यो भने चाहिँ घमण्डी भयो भने ट्याग पनि आइहाल्छ है त्यो घमण्डी ट्याग यति सजिलो छ कि होइन मान्छेले एकचोटि भेटेको भरमा घमण्डी भनिदिइहाल्छ कि त्यो उसको मान्छेलाई एकचोटिमा कहिले पनि चिन्न सकिँदैन नि होइन अब अगाडि मेरो अगाडि के देखाइरहेछ अरूको अगाडि के देखाउन सकिरहेको हुन्छ त एकचोटिमा चिन्न सकिँदैन सो स्ट्रेट फरवर्ड हुने मान्छेहरूलाई चाहिँ घमण्डी भन्दो रहेछ तपाईँले टेक इट फर के भन्छ कम्प्लिमेन्ट छैन राम्रै कुराहरूलाई लिन्छु म चाहिँ अघि यहाँले कुरा गर्नुभएको गीत पनि हामीले सुन्यौँ होइन सो तपाईँ पनि यहीँ हुनुहुन्छ होइन तपाईँकैबाट चाहिँ यो अझै गीत सुन्न पाए अझै रमाइलो हुन्थ्यो जस्तो लाग्छ यो गीत चाहिँ सजा एन्ड द लोडिङको थ्रुबाट हजुर सबैजनाको लागि थ्याङ्क यू तिम्रै निम्ति बाटो बिराए तिम्रै निम्ति होसे हराए बिर्सनै नसक्ने माया लगाए छुटिनै नहुने नियम बनाए तर संजोग यस्तो बनेछ तिम्रै दिल दुखाउने निष्ठुरी बनाए हजार यात्राहरू अधुरै बना भुल्नै नसक्ने पीडा बोकेर जाउँ कहाँ म एक्लो यात्री भए हजार नजरहरू का दोष लुकाए वाह मैले अघि उहाँको इन्ट्रोमा पनि भन्थेँ एउटा सिङ्गिङ डिभा पावरफुल पर्फर्मर भनेर होइन साँच्चीकै यहाँ त्यो ठ्याक्कै त्यस्तै हुनुहुन्छ कि प्लस एट द सेम टाइम कस्तो हम्बल पनि कस्तो ग्राउन्डेड उहाँलाई आफ्नो कमी कमजोरी पनि थाहा छ होइन त्यसलाई कसरी वर्कआउट गर्ने पनि थाहा छ कि सो यो पार्ट चाहिँ मलाई तपाईँको अहिलेसम्म हेर्दाखेरि चाहिँ एकदमै बेस्ट लागेको छ होइन सो यो क्वालिटी चाहिँ सधैँ तपाईँसँग रहिरहोस् तपाईँको आगामी प्रोजेक्टमा तपाईँलाई चाहिँ सधैँ राम्रो मात्रै होस् होइन नराम्रो जति सबै पन्चिँदै पन्चिँदै जा सानसानो कुरामा होइन सो यो प्रोजेक्टको बारेमा पनि तपाईँले अघि हामीलाई भन्नुभयो थोरै यो प्रोजेक्ट कतिको चाहिँ तपाईँले मिहिनेत गरेर तपाईँले क्रिएट गर्नुभएको तपाईँको ब्यान्ड मेम्बरले तपाईँको टिमले होइन सो यो प्रोजेक्टको बारेमा अझै हामीलाई डिटेल्स भन्नु न कसरी यो प्रोजेक्ट आयो अनि एन्ड अल यो चाहिँ हाम्रो हजार यात्रा एल्बमको पहिलो सङ्ग हो भन्नाले हामीले मिहिनेत गरेको हामीले बनाएको पहिलो गीत हो होइन हामीले क्रिएट गरेको पहिलो गीत हाम्रो ब्यान्डको पहिलो गीत हो हामीले चाहिँ एल्बम नै यो गीतको टाइटलबाट राखेको हो सो यो गीतको कामहरू अझै हुँदैछ अहिलेसम्म हामीले तिनवटा गीत फाल्यौँ अब यो महिनाको अन्तिममा सायद अर्को एउटा पनि आउँछ होला है होप फर द बेस्ट अनि एकदमै मिहिनेत गरिरहेछौँ किनकि अब ब्यान्डको सिनेरियो हेर्दाखेरि एकदमै गाह्रो छ नेपालमा ब्यान्डलाई एकदमै गाह्रो छ सो त्यो सिनेरियोले एकदम मिहिनेत गरिरहेछौँ त्यही हो भगवान्को हातमा
यहाँले त पहिला यसरी पर्फर्म त गर्नुहुन्न होला होइन. सो ब्यान्ड मेम्बरको चाहिँ कसरी चाहिँ भइरहेको छ कामहरू चाहिँ? अब एकजना चाहिँ अलरेडी नै एरेन्जतिर गरिरहनु भएको छ, एरेन्जमा लाग्नु भएको छ. अनि अरू मेम्बरहरू टिचिङमा अब फ्रिलान्सिङ जबहरू गरिरहनु भएको छ. त्यही त अनि गाह्रो छ, म्युजिसियनलाई पनि गाह्रै छ है. त्यही त. सो ब्यान्डलाई एकदमै गाह्रो छ भनेर भन्नुभयो होइन, कुन कुन हिसाबमा चाहिँ ब्यान्डलाई अलिकति गाह्रो छ हाम्रो नेपालमा? अब कस्तो भने सोजहरूको बेसी त प्रिफर त ब्यान्ड नै हुन्छ क्लबहरूतिर. तर अब कति ठाउँमा मलाई सोलो पर्फर्म गर्न बोलाउनुहुन्छ होइन. अब म ब्यान्ड मेम्बरलाई हेरेर पनि मलाई कस्तो जानु मन लाग्दैन क्या, किनकि अब मैले त कमाउँला होइन, मैले त मान्छे देख्ला, तर मेरो ब्यान्ड मेम्बरको के भन्ने जस्तो लाग्छ क्या मलाई चाहिँ. त्यही भएर मैले कति सोजहरू कतिवटा सोजहरू मलाई पहिला पहिला सोलो बोलाउनुहुन्थ्यो भने त्यो चिजमा कम भएको छ. अनि त्यही पनि मलाई केही चित्त दुखाइ छैन, रिग्रेट्स केही पनि छैन, किनकि मैले मलाई अगाडि ल्याउने मान्छेलाई मैले पनि अगाडि तान्न सक्नु पऱ्यो नि त, चाहे पछाडि गएर फेरि हामफाल्ने हो कि होइन, कसरी हुन्छ. सो त्यही हो, गाह्रो छ अलिक दिस ब्यालेन्स एक्सप्लेन गर्न चाहिँ सकिरहेको छैन, तर अलिकति गाह्रो छ. सो हामीलाई चाहिँ यहाँ सबैजना अडियन्सहरूले चाहिँ तपाईँ आउने भन्दाखेरि चाहिँ होइन जोगली हुन्छ भेट भने गीत चाहिँ जसरी पनि गाउन लाउनु भनेर भन्दै हुनुहुन्थ्यो होइन. सो त्यो गीत चाहिँ हाम्रो अडियन्सको लागि गाइदिनुहोस् फेरि. हुन्छ, नेपथ्य हजुर सबैजनाको लागि. हरे जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना. हरे सिपालुलाई कलम मासी माखण्डीलाई खरी, सिपालुलाई कलम मासी माखण्डीलाई खरी, तपाईँ हामी भेट भयो, तपाईँ हामी भेट भयो हे सपना जस्तो गरी, मायाले हुन्छ सम्झना. हाय जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना, जोगले हुन्छ भेट मायाले हुन्छ सम्झना. धन्यवाद. वाह, सम्झना सधैँ अब आइरहन्छ तपाईँको पो, तपाईँको आवाजको होइन, तपाईँ एज अ होल पर्सन नै होइन. हामी सबैजना दङ्ग भएर आज हाँसेर बसेका छौँ कि सेटमा पनि, बिकज यस्तो मिठो गइरहनु भएको छ, यस्तो मिठो कुरा पहिले यस्तो मिठो कुरा गर्नुहुन्थ्यो तपाईँ कि बिस्तारै बिस्तारै अब टाइमअनुसार चाहिँ हुन्छ नि भइरहेछ. कोही कोही बेलामा मिठो कुरा जान्छ, आफै पनि जान्छ, कोही कोही बेला सोचेर पनि हुन्छ त्यो अनएक्सपेक्टेड. सो अब फ्यामिलीको कुरा गरौँ होइन, फ्यामिलीमा चाहिँ अब कस्तो खालको रेस्पोन्स आइरहेको छ? बिकज पहिला तपाईँ नाइट पर्फर्म गर्नुहुन्थ्यो होइन, अनि छोरी मान्छे राति राति अब पर्फर्म गर्न गइरहेको छ, कसरी लिनुहुन्थ्यो कुरालाई? कि अलिअलि डराउनु चाहिँ हुन्थ्यो होइन, अब हाम्रो नेपालमा त्यस्तै छ, अलिक डराउनुहुन्थ्यो. अनि मान्छेले अब ठमेलमा भन्ने बित्तिकै, त्यो ठमेल भन्ने बित्तिकै मान्छेको दिमागमा यस्तो छ कि त्यहाँ नराम्रो मात्रै हुन्छ भन्ने, त्यस्तो छ क्या, त्यस्तो बनाएको छ. अनि फ्यामिलीले अलिक टेन्सन गर्नुहुन्थ्यो, तर मैले विश्वास दिलाउँथेँ, केही हुँदैन, ए केही हुँदैन भनिदिन्थेँ. मम्मीले धेरै टेन्सन लिनुहुन्थ्यो, अब राति राति नगरे नै हुन्थ्यो भन्नुहुन्थ्यो. मैले ट्राई पनि गरेको हो, मैले 9 to 5 जब गर्ने पनि ट्राई गरेको, तर सकिनँ, आई क्विट भनेर, बरु म लाइभ नै गर्छु भनेर त्यता क्विट गरेर गएँ. त्यही हो, मैले चाहिँ फ्यामिलीलाई विश्वास दिलाउन सकेको थिएँ र म यहाँ छु आज है. सो सबैजना हामीहरू तपाईँलाई देखेरै खुसी छौँ कि तपाईँको एउटा त्यो जर्नीलाई हेरेर पनि धेरैजना स्पाइरिङ सिङ्गरहरूले चाहिँ हामी पनि ड्रिम देख्न सक्छौँ र त्यो पुरा गर्न सक्छौँ भनेर धेरैले अब विश्वास लिइराख्नु भएको छ तपाईँको जर्नी हेरेर होइन. प्लस तपाईँको अब आगामी सबै प्रोजेक्टको लागि होइन, मेरो मनैबाट एकदमै धेरै बेस्ट विशेष. र जाँदा जाँदै हाम्रो अडियन्सको लागि के भन्न चाहनुहुन्छ भन्ने कुरा त्यति केही पनि छैन, तपाईँहरू सबैजनालाई न्यानो अभिवादन. अनि त्यही हो, सधैँभरि साथ दिनुहोला, माया गरिदिनु होला होइन, अब सपोर्ट गरिदिनु होला, कति कुरामा निराश बनायो होला, कति कुरामा खुसी बनायो होला सबैजनाले. के सोच्नु भने जे चिजमा पनि राम्रो र नराम्रो पक्ष हुन्छ, सो दुइटालाई ह्यान्डल गरेर हिँड्नुपर्छ. सो सबैजनाले त्यो कुरा सम्झिएर मलाई
एकदमै माया गर्दिनु होला, गरि नै रहनु भएको छ होइन, तर पनि अझै पनि मायाको जरुरत छ, सबैजनाले माया गरिदिनु होला, देश विदेशमा रहनु नै सबैजनाले है त। अनि चिया गफको टिमलाई, प्राइम टिभीलाई अनि स्पेसली हजुरलाई एकदमै धेरै धेरै माया मेरो तर्फबाट, मेरो तर्फ पनि धेरै धेरै माया होइन, शब्दले नअटाउन सक्ने, मनले भन्न नसक्ने खालको माया तपाईँलाई, तपाईँको होल ब्यान्ड मेम्बरलाई। सो विथ द्याट नोट हामी मेरो कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। तपाईँको दिन शुभ रहोस्, ह्याभ अ ग्रेट डे, बाई बाई।